त्यो म प्रचण्ड कहाँ गयो होला, न फोटो खिच्नु न केही गर्नु, कोही साथीहरूले यस्तरी बुढी मर्दाखेरि उहाँको श्रीमती मर्दा यस्तो बनाइदिनु भयो कि छ्या, त्यस्तो गरेर खान चाहिँ त बरु सिधै माग्न गयो हुन्थ्यो नि जस्तो लाग्छ त्यस्ता संसारमा ती समाचार बनाउनेहरूलाई त। राष्ट्रिय लोकसञ्चार कर्मी नेपालको आयोजनामा भएको यो मौलिक पर्वती विषयक विमर्श कार्यक्रमका प्रमुख अतिथिज्यू र यहाँ हुनुभएका सम्पूर्ण मेरा सम्माननीय पूजनीय ढोगनीय सबै व्यक्तित्वहरूलाई हार्दिक हार्दिक सम्मान छ। अब किनभने धेरै बोलिसक्नु भएको छ, समय घटिया छ, एकजना साथीको निधन भएको छ, हामी त्यहाँ पनि पुग्नु छ। म त यस्तो ठाउँमा जन्मिएँ, मैले केटाले तिज गाएको सुनेकै थिएन। मेरो बम्बर कार्की सरसँग म भर्खरै 14-15 वर्षमा भेट भएको, मैले एसएलसी गरेकै थिएन। त्यति बेला हुन्जेलसम्म भन्दा धेरै पैसामा तिजेका गीत मैले नसुने आउँदा इन्द्रायणी कार्यक्रम सायद विश्वमै प्रत्येक दिन साङ्गीतिक कार्यक्रम जाने ओल्डकै 15 वर्षमा एक दिन ब्रेक नभएको इन्द्रायणी होला। त्यहाँ अहिलेसम्म साथीहरूलाई मैले हेला गरेर तैन, तर मैले केटाको आवाज भने 30 ल्याएको छैन अहिलेसम्म, आफूले जहाँबाट त्यही हो। र अर्को कुरो मलाई के विश्वास लाग्दैन भने, एउटा दरिलो सङ्गीत सेन्सर विकास बोर्ड नभएसम्म, अघि भद्री सरले भनिहाल्नुभयो, रिता थापाले भन्नुभयो, हाम्रो महासचिव भन्नुभयो, सबैले बुमरा कार्की सरले भन्नुभयो, तारादीदीले भन्नुभयो, ज जसले भने पनि कुरा एउटै हो। मलाई लाग्छ हाम्रै क्षेत्रका हामीहरूले बिगारेर हो, हामीहरूले नै प्रचार प्रचार गरेर ती गीत विश्वव्यापी भएका हुन्। अर्को कोही पनि दर्शकका कारणले गीत बिग्रिएको छ भन्नेमा मलाई लाग्दैन। दर्शकले यस्तै दियो भनेर कहिले भन्दैन, जस्तो जस्तो दियो त्यहीमा अनि जसले हामीले प्रचार प्रचार गरेर त्यही सुन्दै जाने हो। होइन भने महोत्सवमा पानीका बोतलै फालेर नचाउने हाम्रो प्रक्रिया आइराखेको बेला इन्द्रायणीले थपक्क बसेर गीत गाउँदा पनि विश्वमा लाइभ दोहोरी इतिहासमा यसरी हेरे त, अब त्यही हेरे भनेर बिगारतिर लाग्यो र सक्यो हामीले युट्युबलाई है, त्यो त्यहाँ घाटा त केही थिएन नि। आजकल बोल्न पनि डर लाग्छ, यति मात्रै धेरै साथीहरू हुन्छ, कसको कहाँनिर के बोल्दा र त्यसलाई कसरी बङ्ग्याएर के शीर्षक राखेर फेरि त्यहाँनिर ल्याउँला भनेर बसिराख्नु भएको छ है। यस्तो समाज भइराखेपछि मान्छेलाई अलि राम्रोलाई अझ राम्रो, झन् राम्रोलाई झन् राम्रो बनाउने अभियानमा हामी जब एकमत भएर लाग्दैनौँ, तबसम्म हामीले न बम्बर कार्की सरले भने जस्तै संस्कृति भनेको तिजहरूको गीत मात्र होइन, संस्कृतिभित्र हाम्रा आनी बानी पनि पर्छन्, हाम्रा व्यवहार पनि पर्छन्, संस्कृतिभित्र हाम्रो खानपान पनि पर्छ, हाम्रो संस्कृतिभित्र हाम्रो समाजको प्रत्येक हाम्रो क्रियाकलापहरू पर्ने भाव हुँदा हामी सबैका क्रियाकलाप सही र उपयोगी र समाजलाई दिगभर्ने नपार्ने र पहिलेदेखि आएका कुराहरूलाई राम्रालाई अझ आत्मसात परिष्कृत गर्दै लैजाने खालका भयो भने हुन्छ। अहिले आएका तिजका त यहाँ यति राम्रा का जुन कार्यक्रममा म छुट्याएँ सोसरी, आज आमाको सम्झना गर्ने दिन मेरो, त्यस कारण म अघि धेरै बेर बसेँ, म पशुपतिनाथ गएँ, फर्केर आएपछि हिजो म अस्तिमा गुरुदेव कामतको घरमा गएको थिएँ सिरामा, अनि सिरा पुगेर आउँदाखेरि आज मलाई अध्यक्षज्यूले तपाईँ त 1 बजी नै आइपुग्नु भन्नुभएको थियो, अनि कमल सरगम भाइले रातिको 11:30 बजी फोन गर्नुभएको थियो, अन्त एकजना साथीले के लेखिदिनु भएछ तपाईँको बारेमा अथवा यस्तै भन्नुहुन्थ्यो। साथीहरूलाई म विनम्र अनुरोध के गर्छु भने, कसैको नराम्रो लेखेर कसैलाई अघि भन्नुभयो बद्री पङ्गेनजीले, एकातिर यता विरोध पनि गरिरहने भित्र वाह वाह केटो तेरो गजब गाछ छ, अझ यस्तो गर ठोक यस्तो गर भन्ने हाम्रो खालको दुवै चरित्र हामी बिचमा जबसम्म रहिराख्छ तबसम्म समाजले फड्को मार्न सक्दैन। र अब यति राम्रो बोलिरहेका था मैले धेरै के भनौँ, मेरा लेखी साइका भैँसा थाडाका थाडै छन्, थाडा छन् कसरी भन्नु गोर्थोडी पाडा छन्, यति धेरै चिन्ता र चासो गर्ने हामी छौँ, बिगार्ने पनि हामी छौँ के भन्ने। त्यस कारण मैले त्यही सोचिराखेको छु, दरिलो सेन्सर बोर्ड होस्, त्यो सेन्सर बोर्डले निक्लिनुभन्दा पहिला चट्ट लाएर कुन कुन गीत निक्लिँदैछ त्यो गीतलाई हेरोस्, त्यहाँबाट हेरेपछि अनि ल ओके भनेर होस्। पहिला पहिला त हामीले रेडियो नेपालमा गीत गाउन जाँदा विश्ववल्लभ सरले हेर्नुहुन्थ्यो, त्यो शब्द पनि 3 चोटिसम्म फेरि सेन्सर हुन्थ्यो, अहिले त कसैले केही हेर्नु होइन। मलाई त अहिले अहिलेका त मलाई साँच्चै भन्यो भने मैले भाके तिजा गीतको लय त उयो नि, विषयवस्तु मात्रै फरक हो। पहिला हाम्रा दिदीबहिनीका झोलुङ्गे पुल पनि थिएनन्, झोलुङ्गे पुल पनि नहुँदा तर्न जान नसकेका कुराहरू, त्यतिखेर सासूहरूले बुहारीले गर्ने पीडाका कुराहरू त्यहाँ आउँथ्यो होला। अहिले पनि त समस्या त जिउका त्यो छन् नि, ती पुल भत्त 2 वर्ष नहुँदै भत्किएर गएका,
अनि गाउँघरमा खानेकुरो पनि केही नभएका, समाजका युवा जति विदेशमा गएका, बारीभरि बाँझै रहेका, हरेक दिन दुर्घटनाका, अहिले कति प्रतिशत यो वर्षमा कति आलु विदेशबाट आउनु पर्यो, कति प्याज विदेशबाट आयो, हामीले कसरी के गर्यौँ, यी समाजका त यावत कुराहरू त अझै थपिएका छन् नि त। त्यसकारण ती तिजले तिनै वर्षका तिनै घटित कुराहरूलाई त्यही दिदीबहिनीहरूले जसरी वर्षभरिका कुराहरूलाई बिलाउनमा पुग्ने गर्दथे अथवा त्यो दिन आफ्नो अधिकारका लागि कुराहरू राख्दथे, वर्षभरि श्रीमानले अथवा घर परिवारले अथवा माइतीमा भएका अथवा माइती जान नपाएका यी कुराहरू राख्थ्यो भने अहिले पनि त समस्या त तिनै छन् नि त, फरक शैलीले होलान्, तिनलाई राख्दाखेरि विषयवस्तु फरक हो। अहिले मैले असाध्यै मैले तिजोको गीत मैले सिर्जना गरेर यस्तो खालको कसैले अब गाउन पाउँदैन भनेर युट्युबमा राखेर अर्को वर्ष तिन वर्ष पछाडि गीतै अर्काले हाल्न नपाउने, अलिकति गायो भने टुवाकै कपिराइट हान्ने तरिकाले गर्यो भने त पहिला झलकमानहरूको पालामा त्यसरी गाइदिएका गीत भयो, अहिलेको कलाकार कलाकारै हुन पाउँदैन, त्यो सबै उनीहरूले लिसेन्स हाल्ने को हुन्थ्यो त भन्नुहोस् त। त्यस कारण हामीले दीर्घकालीन नीति नियम कानुन र दीर्घकालीन यस्ता सांस्कृतिक कुरा गर्दाखेरि बडा सयौँ वर्ष पछाडि आउने समस्या चुनौती ती सम्भावनाहरूलाई पनि मध्यनजर राखेर हामीले बनाउनुपर्छ। अहिले आएका तिजका गीतहरूलाई तपाईँहरूले जसरी छिरफार गर्नुभयो, अहिले पहिला त जेठ नहुँदै गीत घुइँ घुइँ आउँथे, अहिले त त्यस्तो छैन, तर अझै पनि लागेको बानी कहाँ जाने भनेर कसैले अर्काको देखाइसिकीमा गर्नुभएको छ, तिनलाई प्रचार नगरेर हामीले जे होस् यी मलाई जहाँसम्म लाग्छ 5-6 वर्षभित्र अब यस्तै तरिकाले सबै एकजुट भएर आफूले पनि नगर्ने अर्कालाई पनि नगर भन्ने तरिकाले गयो भने तिजा गीतमा विकृति हट्छ। अहिले आएको त मलाई जहाँसम्म लाग्छ 70-80% त रत्यौली गीतलाई तिजका नामबाट आइएका छन् जस्तो लाग्छ, अब मैले नजानेर होला, मम्बर कार्की सरले भने जस्तै त्यसमा म पनि अनभिज्ञ होला, मलाई त्यस्तो लाग्दैन कि किनभने हाम्रो गाउँतिर हुने तिज फरकै होला, अब पूर्वतिरको तिज सङ्गिनीलाई हुन्छ, अर्कोतिर अर्कै हुन्छ, सुदूरपश्चिमतिर त्यो तिजलाई गौरा पर्वमा लगाएर अर्कै तरिकाको भाकामा भन्छन्, त्यस कारण ती सबैतिरको मिलाएर यो फ्युजन गराएर है के गराएर बनायो भने त त्यो तिजको गीतै भएन। सङ्गिनी गाउँले ठेट सङ्गिनीमै गाउनु पऱ्यो, तिजका पश्चिमाञ्चलकै गाउँले पश्चिमाञ्चलकै भाकामा गाउनु पऱ्यो जस्तो मलाई लाग्छ भन्दै लोकसञ्चारकर्मी नेपाल जुन जागरुक भएर यो संस्कृतिका लागि लाग्नुभएको छ, चन्द्रमणि गौतम सर, त्यसै गरी गोविन्द गिरी सर, अनि मेरो आदरणीय पूजनीय दिदी तारा थापा दिदी, आज बहुत ठुलो फाइदा मलाई तारा थापा दिदीलाई भेट्नु भइरहेको छ, बम्बार सरसँग त लगभग हरेक 3-4 रातिका बिहान पका हाम्रो 4 बजीतिर कुरा भइरहन्छ, 5 बजीतिर सर धेरै मलाई अति माया गर्नुहुन्छ। किरण बाबु पुन तपाईँलाई धेरै धन्यवाद, मैले महोत्सव भनेको तपाईँकै जिल्ला रुकुममा गएर देखेको हो, त्यस्ता खालका महोत्सव भयो भने देशमा बल्ल कल्चर जोगिन्छ। 3 दिनसम्म महोत्सवमा किरण बाबु पुन, मणि थापा, नन्दकृष्ण जोशी हामीलाई लानुभयो, उहाँ हामीलाई त सुनेर बसिरहेको, तिमीहरूले नगायो भनेपछि एकचोटि एकदम जीवन शर्मा दाई बसिरहन गाह्रो भएछ र झ्याप्पो गरेर गीत गाउनु खोज्नुभयो, त्यहाँ आफ्नो गीतलाई मात्र त्यहाँको लागि मात्र त्यति 3 दिन लाग्ने रहेछ कि, त्यस कारण देशको संस्कृति अथाह छ, सञ्चारकर्मीले अहिले संस्कृतिका लागि यति राम्रो भूमिका खेल्नु भएको छ, सबैलाई धेरै धन्यवाद। पहिला कति गाह्रो हुन्थ्यो, अहिले सामाजिक सञ्जाललाई मान्छेले गाली मात्र गर्छ, सामाजिक सञ्जालले यति छिटो पैसै नभए पनि मफतीमा यति राम्रो तरिकाले समाचार जुन प्रचार प्रचार गरिराख्नुहुन्छ, एकाध बाहेक मलाई जहाँसम्म लाग्छ असाध्यै राम्रो काम भएको छ, कोही कोही साथीहरूलाई उहाँहरूलाई पनि लाग्ला कि हामीले अर्कालाई खुइल्याउन भन्दा राम नराम्रोलाई खुइल्याएको थियो कि राम्रोलाई पनि, त्यो म प्रचण्ड कहाँ गयो होला, न फोटो खिच्नु न केही गर्नु, कोही साथीहरूले यस्तरी बुढी मर्दाखेरि उहाँको श्रीमती मर्दा यस्तो बनाइदिनु भयो कि छ्या त्यस्तो गरेर खान चाहिँ त बरु सिधै माग्न गयो हुन्थ्यो नि जस्तो लाग्छ, त्यस्ता संसारमा ती समाचार बनाउनेहरूलाई त होइन भन्दै म यहाँबाट बिदा हुन्छु, नमस्कार।